यस्तो यो हुन्छ नि हल्का बुट्स त्यो चाहिँ हामीलाई होइन पुरै काटेको जस्तो लाग्दो रहेछ। यो यसलाई के भन्छ अरे दिदी? VR भर्चुअल बक्स 360 ए जस्तो भयो भने एउटा भनेर मलाई केही थाहै छैन होइन। सो म अब यसमा चाहिँ यो गाडी के अरे यो कुर्सीमा म बसिरहेछु होइन, मलाई चाहिँ मजा आउनु आँटिरहेको छ। यो हेरेपछि एकदम मजा आउँछ होला। सो अब यहाँ देखिरहेको छु होला होइन, मतलब म हेर्न यत्रो म हिँडिरहेको छु यत्रो काठमाडौँ जस्तो सहरमा होइन, म पनि राम्रो भएर आएको छु। त्यही पनि मैले कोही केटीहरूलाई पनि हेरेको छैन क्या। अब तैँले म कति सोझो छु भनेर तैँले थाहा पाइस् नि, यही सोचेको तैँले फाइदा उठाएर मेरो साथीसँग गएको होइन, फाइदा उठाइस् नि। अब तँलाई मजा आइरह होला, तँलाई मलाई मजा आइरह होला, तँलाई त दुःख लागिरह होला किनकि त घाँस काटेर अब घरमा आएर तैँले मेरो भिडियो हेर्दाखेरि त तँलाई त मर्छेछ होला मर्छ होला क्या, त्यो रुन्छे होला। कहाँबाट छोडे तैँले मलाई एसएमएस गर्छौ भने म त्यो रिप्लाई गर्न सक्दिनँ नि, बुझिस् नि। तैँले अब मलाई एसएमएस गर्छौ भने म तँलाई त ब्लक पो हानिदिन्छु त। उसमा चाहिँ प्रोन भिडियो हेरेर चाहिँ मजा आउने रहेछ भन्ने मैले सोचेँ होइन। होइन मैले भनेको बुथ फिल्म भनेको दिदी। वेलकम टु माई न्यू ब्लग। अनि आज चाहिँ हामी हाम्रो दिदीसँग छु र हाम्रो दिदीले चाहिँ एकदम धेरै भिडियो हेर्नुहुन्छ होइन। सो दिदी हाई गरिदिनु ल। सुट्टा देख्यो क्या मान्छेले ल, हाम्रो दिदी हुनुहुन्छ, हाम्रो साथीभाइ हुनुहुन्छ होइन। सो दिदीको भतिजा हुनुहुँदो रहेछ। अनि आज चाहिँ हाम्रो बौद्धतिर घुमिदिने भनेर हाम्रो प्लान छ होइन। सो मेरो पोका बोकी चाहिँ मैले आफ्नै हातमा बोकेर कुदिरहेको छु होइन, किनकि कता कता जानुपर्छ आफूले थाहा हुँदैन नि त होइन। सो अब हामी यहाँबाट निस्क्यौँ होइन, खाजासाजा खाएर। सो मैले चाहिँ खाजा खान सकिनँ है। सो अब चाहिँ यहाँ धेरै गाडीहरू कुदिरहेको छ होइन। म चाहिँ गाडीहरू नकुदेको ठाउँमा छेउछेउमा गएर हिँडिरहेको छु होइन। अब हाम्रो चाहिँ बौद्ध जानु आँटेको दिदीसँग होइन। अनि म चाहिँ मास्क यस्तो घुटन भइरहेको छ नि मास्क लाउँदाखेरि, यार मर्नै आँटिसक्यो। म त मास्कै लाउनु नसकिने रहेछ क्या। अब हाम्रो ठाउँमा त म मास्कै नलागेर कुदिन्थेँ होइन, कोरोना पनि लाग्दैन थियो। अब यहाँ चाहिँ मास्क चाहिँ लगाएर कुद्नु पऱ्यो होइन। सो अब हामीले चाहिँ बौद्ध तपाईँहरूलाई बौद्ध देखाउँछु, मतलब बौद्ध तपाईँहरूले सायद जमानादेखि देखिराख्नु भएको होला। बौद्धमा चाहिँ म घुमेको देखाउँछु है त। मामा दिदी मैले चाहिँ बौद्ध गेटमा एन्ट्री हानिसकेँ। सो मलाई चाहिँ मजा आएको छ। तर यहाँ अघि चाहिँ मैले एकदमै राम्रो गोरी गोरी केटी देखिरहेको थिएँ दिदी होइन, अहिले त सबै त्यति राम्रो पनि लागेन होइन। सो साइडतिर तपाईँ देख्नुहुन्छ उतातिर होइन। कहाँ गयो तिनीहरू दिदी अघि त्यो राम्रो केटीहरू? ल बल्ल बल्ल देखेँ म तपाईँहरूलाई होइन। त्यो क्यामेराबाट ऊ आएछ। अब के गर्नु, फेरि मैले फ्रन्ट बनाइहालेँ। अब मैले त्यो अहिले तपाईँहरूलाई देखाएँ नि, तिनीहरूको म तपाईँहरूलाई देखाउँथेँ होला कि, तर के गर्नु होइन, त्यो केटासँग आएको थियो, फेरि त्यो केटाले मलाई कुटेको भए होइन। गाइज यो चाहिँ बौद्ध हो, यो चाहिँ मङ्स हो होइन। ओ माई गड हाउ अरे क्या यो बौद्ध स्तूपा माथि कालो कालो बादल रहेछ। आमामा के साह्रो राम्रो हो यो त। पहिले त माथि घुम्न दिन्थ्यो नि, पहिलो क्या। म पहिले आउँदाखेरि के म माथि यस्तो खुट्टाले हिँडेर माथि चढेर कुदिहिँडेको थिएँ। सो अहिले चाहिँ मलाई कुद्न नदिने रहेछ होइन, कुद्यो भने त खुट्टै भाँदिन्छ होला होइन। म काठमाडौँ आएको मेन रिजन भनेको यही हो क्या। म काठमाडौँ स्टे अब मलाई धेरै बस्नु अलिकति जाउँ न तिमी चाहिँ। म कता गयो फेरि तिनीहरू? गाइज यो चाहिँ बौद्ध हो, कस्तो दामी छ बौद्ध। यो झन्डाहरू रहेछ होइन। यो चाहिँ परिवारलाई चारो हाल्दैछ यहाँ चाहिँ। यहाँ चाहिँ कोही नहुने भयो। म यो परिवारहरूलाई के गर्थे थाहा छ? परिवारलाई लिएर जान्थे घरतिर, काटेर खान्थे। यसलाई यो मान्छेहरू कोही नहुने बेलामा लगेर काटेर खान्थे होइन। दिदी सुन्नु न, मेरो भिडियोमा मान्छेहरूले के देखिरहेको थाहा छ? बौद्ध चाहिँ देखाउन आएको। म खास भन्नु पर्दाखेरि होइन, बौद्ध देखाउन आएको होइन क्या, म बौद्धलाई चाहिँ हेर्न आएको होइन। अनि बौद्धमा घुमिरहेको चाहिँ तपाईँहरूलाई देखाउन आएको। म त तपाईँहरूलाई रिग्रेट होस् न, म यत्रो काठमाडौँ आएको छु, काठमाडौँमा आएर चाहिँ बौद्धमा घुमिरहेको छु होइन। मेरो कत्रो सान छ क्या सो होइन, कत्रो सान छ क्या मेरो आमामा छोडिदिउँ क्या। अनि मेरो साथीहरू त्यो 2-4जनाहरूलाई त्यो काठमाडौँ जाने प्लान बनाउनेहरूलाई अहिले नजानु पाउँदाखेरि कस्तो रिग्रेट भइरहेको होला होइन। होइन मलाई देखिरहेको त्यो मेरो त्यो एउटा त्यो के भन्छ नि, त्यो मेरो त्यो प्याकुले लग्ने क्षमता थिएन। हतिलाई कस्तो भइरहेको होला, म बौद्धमा घुमिरहेको छु होइन। त्यो झापामा घाँस काटेर बसिरहेको होला मेरो साथीको घरमा, चर्को घाममा होइन। झन् कति काम हुन्छ झापामा, घाँस काटेर बसिरहेको होला क्या त्यो होइन दिदी। त्यसलाई मसँग भएको भए त्यो प्याकुलेसँग त्यो नगएको भए म तँलाई पनि लिएर जाउँथेँ नि होइन। तँलाई म घुमाउँथेँ नि लगेर, कस्तो मजाले घुमाउँथेँ। देखिस् नि होइन म कहाँ घुमिरहेको छु भनेर।
मेरो बौद्ध चाहिँ मैले एकैछिनमा घुम्दै म जतिको घुम्नु गइसकेन क्या होइन त्यो प्याकुले छ नि त्यो प्याकुले मेरो छम्मालाई नलगेको भए होइन त्यसलाई चाहिँ म मजाले घुमाउँथेँ म 4 चोटि पनि घुमिदिन्थेँ 5 चोटि पनि घुमिदिन्थेँ तर के गर्नु होइन अब त्यो छैन त्यसलाई रिग्रेट त भइरह होला हल्का हल्का म अलिक ह्यान्डसम भएर कुदिरहेको छु दिदी म ह्यान्डसम भएर हिँडिरहेको छु नि होइन होइन तर अब त्यो प्याकुले त्यो कस्तो अनुहार छ थाहा तपाईँहरूलाई थाहा छैन होला होइन यस्तो परेको छ त्यो मधेस जस्तो देखिन्छ क्या होइन त्यही पनि होइन यार के हो क्या छ्या फाइनल्ली हेर न मैले यत्रो केटीहरूलाई देखिरहेको छु क्या होइन बहिनीहरू पनि रहेछ होइन यति धेरै हेर यहाँ होइन मतलब कति मजा आइरहेछ क्या मलाई देखिस् नि होइन मतलब मलाई तैँले त प्याकुलेको छममा होइन मेरो पहिलेको एक छमा तैँले देखिरहेको छु होइन मतलब म हेर न यत्रो म हिँडिरहेको छु यत्रो काठमाडौँ जस्तो सहरमा होइन म पनि राम्रो भएर आएको छु त्यही पनि मैले कोही केटीहरूलाई पनि हेरेको छैन क्या अब तैँले म कति सोझो छु भनेर तैँले थाहा पाइस् यही सोचेको तैँले फाइदा उठाएर मेरो साथीसँग गएको होइन फाइदा उठाइस् नि अब तँलाई मजा आइरह होला मलाई मजा आइरह होला तँलाई त दुःख लागिरह होला किनकि त घाँस काटेर अब घरमा आएर तैँले मेरो भिडियो हेर्दाखेरि तँलाई त मर्छेछ होला मर्छ लाग्यो त्यो रुन्छे होला कहाँबाट छोडे तैँले मलाई एसएमएस गरिस् भने म त्यो रिप्लाई गर्न सक्दिनँ नि बुझिस् नि तैँले अब मलाई एसएमएस गरिस् भने म तँलाई त ब्लक पो हानिदिन्छु त फाइनल्ली हाम्रो दिदी चाहिँ यहाँ केएल टावरमा कोही के सामान किन्न आउनु भएको अनि म पनि दिदीसँग साथी आइदिएको म पनि हेरिदिउँ न यस्तो मल के अरे केएल टावर त्यो के हो त्यो होइन जेसुकै भएको म चाहिँ पनि हेर्न आइदिएको छु अनि अब म सबै देखाउँछु होइन म चाहिँ किन्दिनँ किनकि मलाई केही पनि आवश्यकता छैन होइन सो हाम्रो दिदीले किन्नुहुन्छ अनि म चाहिँ यताउति बाहिरतिर डुलिरहन्छु बस्ती यो चाहिँ मेरो खुट्टा हो यहाँनिर चाहिँ लिचिक भएर हामी पिङ खेल्दैछौँ अगाडिबाट रेकर्ड गरिरहेको छ है मलाई हामीलाई मजा आइरहेछ एकदम हाम्रो दिदीको चाहिँ सानो खुट्टा छ त्यसरी तल ठोकिँदैन होइन मेरो चाहिँ सानो खुट्टा छ तल ठोकिन्छ यस्तो गरेर ठ्याङ हुन्छ होइन फाइनली अब चाहिँ त्यो प्याकुलेको त्यो छम्माको लागि म यहाँ लिफ्टमा चढ्दैछु होइन त्यो प्याकुलेको त्यो छम्मा छैन अनि मेरो पहिलेको एक्सम्म हो त्यसको लागि चाहिँ म लिफ्टमा चढ्दैछु है गाइज अब त्यसलाई अब के भन्नु अरू होइन सो म लिफ्टमा चढ्दैछु अब त देखिरह होला होइन तँलाई पनि चढाउँथेँ नि होइन फेरि यहाँ भित्र छिर्नुपर्छ होइन हामी चाहिँ यता पनि यतातिर यो मलमा पनि कुना काप्चाहरू हुँदो रहेछ होइन सो हामी कुना काप्चाको बाटो कतातिर जाँदैछौँ होइन सिडीहरू चाहिँ यहाँ चाहिँ के पनि रहेछ होइन ऊ भर्याङ दिदी भर्याङ यो गेमिङ जोन भर्खर हेरेर हामी फिर्क्यौँ होइन यो चाहिँ गेमिङ जोन हो क्या होइन अनि यो चाहिँ हामीबाट निस्केको बच्चा हुन्थ्यो नि होइन हाम्रो बच्चाहरूलाई चाहिँ यहाँ खेलाउनु ल्याउनु हुन्थ्यो होइन तेरो बच्चा त अब त्यो के खेलिदिन्छ होला तेरो बच्चा त त्यो प्याकुले त्यो प्याकुले यति लोभी छ नि होइन त्यसले तँलाई थाहा पनि छैन होइन त्यसले त तँलाई गुच्चा पनि किनिदिँदैन तेरो छोराछोरीलाई हेर न म त हाम्रो छोराछोरीलाई होइन गेमिङ जोनमा ल्याएर म त खेलाउनु भनेर मैले सपना देखिरहेको थिएँ कि होइन अनि त्यो प्याकुले तँलाई अब गुच्चा पनि किनिदिँदैन होइन तँलाई रिग्रेट लाग्छ अब तँलाई मन लास्ट पोल्छ क्या मेरो त्यो एक्सको बारेमा दिइरहेको छु कि म होइन लास्ट मन पोल्छ क्या होइन सो अब हाम्रो एक्सको बच्चाहरूलाई अब ल्याएर हामी यता एक्सको बच्चालाई म के खेलाउँछु ल यदि तँलाई मैले भेट्यो भने तेरो छोराछोरीले अङ्कल भनेर मामा भनेर भन्दै होला त होइन मलाई पनि खेलाइदियो अङ्कल भन्छ नि मेरो आफ्नै साथीको बुढी हो नि त मेरो साथीको तर्फबाट हुन्छ नि त छम्मा भने त गए गाँड गुलेती होइन सो अनि हेर तेरो अङ्कल मलाई पनि खेलाउनु भन्यो भने होइन अनि त्यो भतिजाहरूलाई म होइन यतितिर खेलाउँछु क्या यतितिर खेलाउँछु होइन अनि तेरो भतिजाले के भन्छ थाहा छ तेरो छोराछोरीले होइन के भन्छ भने त्यहाँको हाम्रो बाबा त कस्तो नराम्रो यो अङ्कल कति राम्रो रहेछ तपाईँले पनि अङ्कलसँग बिहा गर्नु पर्दैन थियो छ्या तपाईँ त कस्तो प्याकुले बाबासँग तपाईँले बिहा गर्नुभएको छ्या भनेर तँलाई धिक्कार छ बुझिस् नि तँलाई धिक्कार छ अनि तँलाई त्यतिखेर आएर रिग्रेट हुन्छ किन नगरेको मैले यससँग बिहा अनि त्यतिखेर त म त फिर्ता आउँदिनँ मैले पनि अर्को केटीहरू एकदम च्वाक लिएर हिँडिरहन्छु मोडल लिएर हिँडिरहन्छु मैले त्यतिखेर त होइन काठमाडौँमा मोडलको कमी छ र काठमाडौँमा मोडलको कमी छैन होइन अनि म त्यतिखेर त मोडल लिएर हिँडिरहेको छु त जस्तो झाँसे पुसेहरूलाई त म लिएर हिँड्दिनँ होइन मैले त माया गरेको थिएँ मलाई त धोका दिइस् मेरो साथीलाई मेरो साथीलाई तैँले बोयफ्रेन्ड बनाइस् होइन यहाँ पछाडि तैँले देखिरहेछस् नि यो बेबी सप भनेर लेखिरहेछ नि यहाँ अनि यो चाहिँ केटाकेटीलाई छोराछोरीहरूलाई चाहिँ मतलब सामान किन्न आउने ठाउँ भयो कि सबै कुरा पाइन्छ कि होइन मैले चाहिँ हेरेर गएको कि अब मेरो त मसँग बिहा गर्ने भइनस् होइन अब मेरो छोराछोरीलाई त किनिदिनु पऱ्यो नि होइन यस्तो बबल किनिदिनु पऱ्यो नि होइन त्यो प्याकेटले त मलाई थाहा छ किनिदिँदैन त्यो कति लोभी छ भन्ने मलाई थाहा छ होइन अनि अब म मोज गर्छु कि होइन अनि पछि म प्याकुले घर आउँदा होइन त्यो छोराछोरीले मैले यतितिर भेटेँ भने नि होइन त्यो छोराछोरीलाई हिँड म भनेर त्यो छोराछोरीले म यहीँ आएर सपिङ गराइदिउँला होइन अनि त्यतिखेर पनि भन्छ क्या तँलाई के भन्छ भने
अङ्क अनि प्याकीले हाम्रो बाबासँग किन बिहा गरेको हाम्रो बाबाले त यस्तो बेबी सपमा हो केही पनि किनिदिँदैन भनेर तँलाई हल्का धिक्कार छ यस्तो आमा यस्तोसँग बिहा गरिस् भनेर होइन त्यतिखेर पनि तँलाई एकदम रिग्रेट हुन्छ क्या तँलाई रुनु मन लाग्छ क्या त्यतिखेर होइन अनि म त्यतिखेर खुसी हुन्छु क्या बुझिस् नि यो यसलाई के भन्छ अरे दिदी VR भर्चुअल बक्स 360 ए जस्तो भयो भने एउटा भनेर मलाई केही थाहै छैन होइन सो म अब यसमा चाहिँ यो गाडी के अरे यो कुर्सीमा म बसिरहेछु होइन मलाई त मजा आउन आँटिरहेको छ यो हेरेपछि एकदम मजा आउँछ होला सो अब यहाँ हेरौँ है त कस्तो हुन्छ है त फर्स्ट टाइम हो मेरो चाहिँ यता पछाडि टिभी चलिरहेको छ है भूतवाला हेरौँ न भूतवाला भूतवाला हेर्ने हरर ल यो भूतवाला आँखावाला देखिरहेको छ होइन यहाँ पनि यहाँ आउँछ है भूतवाला हेर्नेवाला छु म How are you feeling, guys? त्यो भूतले काटेको त म चाहिँ यहाँ भूत फिल्म हेरेको कि होइन यस्तो महासाला यो माथिको यस्तो यो हुन्छ नि हल्का बुक्स हो त्यो चाहिँ हामीलाई होइन पुरै काटेको जस्तो लाग्दो रहेछ क्या पुरा मतलब एउटा सिजर कैँची लिएर आउँछ अनि कैँची लिएर एउटा भूतले आउँछ अनि च्याक च्याक गर्छ होइन अनि घाँटीहरू आँखाहरू ठ्याक्कै आफूले निकालिदिएको जस्तो लाग्दो रहेछ आमा तर मजा आउँदो रहेछ एट यहाँ चाहिँ के कुन हेर्नु प्रोन भिडियो चाहिँ हेर्न यस्तो मजा आउँछ जस्तो लाग्छ यहाँ जस फाइनली मलाई मजा आयो सो काठमाडौँ आउँदाखेरि यस्तो हुँदो रहेछ आमामा सो अनि त्यो रिग्रेट गरिरहेको छ म त बिर्सेको यार त्यो कहाँ याद छैन त्यो तँलाई कस्तो लागिरहेको त तैँले मजाले कति रुँदैछ होला यो मेरो भिडियो हेर्दै आमामा आँखाबाट यस्तो आँस झरेर होला है तँलाई त रिग्रेट लागिरहेको एउटा चेयर थियो मैले दिदीलाई बसाएँ देखिस् नि मैले दिदीलाई राखेँ एउटा चेयरमा न त बस्थिनिस् त्यो चेयरमा कस्तो मजा आउँछ हामीले त्यो रोमान्टिकवाला हेर्नलाई देखिस् हामीले भूत फिल्म हेऱ्यौँ दिदी र मैले बुझिस् नि होइन कस्तो यसलाई कस्तो लाग्यो होला कि त्यति ए पागल भइसक्यो होला यो त प्याक लिएर अहिले यसले ब्रेकअप सुन प्याक लिएर तैँले ब्रेकअप हान्ने भनेर तैँले सोचिरहेको छ होला होइन सुन न त हाने पनि म तँलाई त म अब हिँड्दिनँ किनकि म खतरा भइसकेँ म काठमाडौँ सहर घुम्न आइसकेँ होइन सो हेर हेर आइफोन भइसक्यो कि अपग्रेड पुरै आइफोनबाट अहिले क्यामेरा छैन आइफोनबाट हानिरहेको छु बुझिस् नि देखिस् नि होइन अपडेट त अब टिकटिकै फोनवालालाई के गर्नु कुरा होइन ट्याकिलेको आइफोन 6 छ भनेर तैँले ठुल्ठुलो कुरा गर्नु ठिक छैन मसँग हेर 11 प्रोले मैले क्यामेरा गरिरहेको छु बुझिस् नि मासाला मरिसक्यो होला त्यो त कति डाँट गर्छौ त्यो प्याकुलेले तँलाई यस्तोमा तँलाई त गर्दैन होइन जस मजा आएन दिदी त्यो मरिसक्यो होला क्या फाइनली आज चाहिँ यस्तो मजा आयो यार यो कियाल टावरमा हामी चाहिँ गयौँ होइन कियाल टावरमा त्यो भूत फिल्महरू हेरेको यस्तो मजा आएको नि मलाई चाहिँ त्यो उसमा चाहिँ प्रोन भिडियो हेरेर चाहिँ मजा आउने रहेछ भन्ने मैले सोचेँ होइन होइन मैले भनेको भूत फिल्म भनेको दिदी मैले चाहिँ यहाँ कोल्ड ड्रिङ्क खान आएको थिएँ म एउटा सानो पसलमा हो होइन क्याफे जस्तै अनि यहाँ चाहिँ अहिले हाम्रो ठाउँतिर के होइन हाम्रो ठाउँतिर मतलब हाम्रो ठाउँतिर सबै बुढाबुढी मात्र हुन्छ नि त पसलमा अलिक नराम्रोहरू हुन्छ सो म यहाँ आउँदाखेरि कस्तो राम्रो दिदीलाई भेटिरहेको छ होइन मलाई कस्तो खुसी लाग्यो आउँदा पनि दिदी एकचोटि हाई गरिदिनु न कस्तो राम्रो हुँदो रहेछ तपाईँ कति वर्ष पुग्नुभयो म 21 दिदी त भन्नु पर्दैन है म तपाईँलाई मतलब दिदी नभन्दा पनि हुन्छ नि भनिदिनु न छिटो वाउ जस मजा आउने रहेछ सो फाइनली अब चाहिँ हाम्रो भ्लग सकिनेवाला छ होइन मतलब म घुमेको त सकिन्न तर मेरो प्रदीप जोशीको भ्लग चाहिँ सकिनेवाला छ होइन अनि अब म एकछिन त्यहाँ दिदीसँग सुट्टा मार्छु होइन सुट्टा मारेर अब चाहिँ म जोडपाटीको लागि त अब सागर दाईकोमा निस्किन्छु है सागर दाई र मेरो आज लाइभमा कुराकानी हुन्छ सो एकदम मजा आउनेवाला छ होइन सो दिदी तपाईँ मेरो लाइभ हेर्न आउनु ब्रो तिमीबाट मेरो लाइभ हेर्न आऊ है ल ओके दाइ र म लाइभमा बस्छु आज होइन एडभेन्चर हुन्छ होइन थ्याङ्क्स फर वाचिङ अनि सेयर गरिदिनु होला होइन यदि तपाईँ काठमाडौँको हुनुहुन्छ अरू ठाउँको छ भने पनि सपोर्टको लागि सेयर गरिदिनु होला है